मिस नेपालमा पार्टिसिपेट गर्दा मलाई त्यो ल्याक अफ सपोर्टले डिसहार्टन चाहिँ कहिले गरेन किनभने मैले त्यति एक्सपेक्टै गरिनँ कि कहिले पनि आई थिङ्क त्यो सोचेको प्लानिङ नै थिएन तर कहिले पनि यति धेरै एक्सपेक्टै गरेन त्यही भएर अपुग जस्तो चाहिँ लागेन कस्तो थियो भनेदेखि मलाई कतिको सपोर्ट चाहिन्छ भन्दाखेरि मलाई ठ्याक्क जित्ने नेपाललाई जिताउने जतिको सपोर्ट चाहिएको थियो जुन चाहिँ हामीले मिहिनेत गरेर पायौँ पनि सो आइ एम भेरी ग्ल्याड बट अफ कोर्स इट वाज अ च्यालेन्ज बिकज लास्ट इयर द बार वाज सेट एक्सट्रिमली हाई अनि मैले भेरी अनेस्टली मैले सोचेको पनि थिएँ यही इयर जाने र हुन्छ नि कस्तो टफ इयर यो इयर जाने त भनेर सोच्दाखेरि अब it has to be my individual decision. It has to be my individual performance भनेर नै थियो अनि आई थिङ्क लास्ट इयरको राम्रो पर्फर्मेन्स चाहिँ यति ब्राइट साइन गर्यो कि त्यसको लाइटले अझ हामीलाई हेल्प गर्यो जस्तो लाग्छ मलाई भेरी अनेस्टली किनभने जतिजना पनि हाम्रो सपोर्टर्स थियो बी इट स्पोन्सर्स फर द प्रोजेक्ट बी इट एनी वान हुज ट्राइङ टु टेक अस सिरियसली नि लास्ट इयरको र अहिले त लेगेसी हो नि त एभ्री इयर एड अन भइरहेको लेगेसीले चाहिँ इट्स ओन्ली हेल्प अस जस्तो लाग्छ मलाई Brought to you by Live On, the evening show at 6. Hi everyone, namaste and welcome to your favorite show, Live On, the evening show at 6. यहाँ हेर्दै हुनुहुन्छ Himalaya Television HD मा म हुँ अनुष्का श्रेष्ठ र सधैँ चाहिँ आज पनि मसँग एकदमै fantastic guest हुनुहुन्छ. She is here for the second time. I am interviewing her for the second time, but we have so much to talk about. Ladies and gentlemen, please welcome Mr. Nepal World 2019, Anushka Shrestha. Anushka, welcome to the show once again. Thank you for having me over again. So it feels like it's been such a long time, हैन तर in this period of time कति धेरै कुरा भइसक्यो हैन you've come back from Miss World 2019 you're going to share your experience with us today you won Beauty with a Purpose you won head to head you won the multimedia हैन like हामी Mr. Nepal सबैजना सँगै बसेर हेर्दाखेरि we were all super duper excited you cannot imagine हैन this year you'll experience the same thing that we experienced but we had lots of fun. First of all, a big congratulations for what you've achieved. Thank you very much. So how does it feel to be back after an international pageant? It feels great. It feels great. एकदम धेरै माया पाएको झन् सबैजनाबाट एकदम धेरै पोजिटिभ रिस्पोन्स आइराख्दाखेरि चाहिँ it feels great र फेरि काम गर्नलाई एकदम enthusiasmसँग आएको छु. So going good. So we have had 24-25 Miss Nepals, हैन सबैजनासँग भेटघाट हुन्छ रेगुलरली हैन they share their experiences. Miss World मा जानु भएको Miss Nepalहरुले पनि तपाईलाई धेरै कुरा शेयर गर्नु भएको थियो. So उहाँहरुको एक्सपिरियन्स जस्तो भयो तपाईको एक्सपिरियन्स कि was it completely different? Was it as you expected? कस्तो भयो त? I think experiences सबैजनाले जे शेयर गर्नुभयो त्यो चाहिँ एकदमै हेल्पफुल नै थियो बट टु एड अन टु द्याट त्यो पनि भयो र त्योसँग पनि अझ धेरै नयाँ रेभलेसन्सहरू नयाँ फाइन्डिङ्सहरू चाहिँ भयो जस्तो लाग्यो मलाई इट वाज अ ग्रेट एक्सपिरियन्स as great as expected and even better. Okay, so it was better than expected. Yes, for sure. So Miss World जाँदाखेरि कति धेरै कुरा को बारेमा सोच्नुपर्छ हैन like I also remember having my small card with my photo on it my contact details सबैलाई एक रुपैयाँको कोइन पनि रेडी गराएको थिए मैले हैन so many things कि you have to think about the nitty gritty as well as talent run मा के देखाउने हैन head to head now अब म के बोल्ने कसरी प्रिपेयर गर्ने भन्ने धेरै कुरा सोच्नुपर्छ हैन when you went there and started with everything that Miss World had to offer did you think that you were prepared enough? To be very honest, हामी जान साथै चाहिँ एकदम धेरै एउटा schedule नै ready थिएन. Okay. So we went in and we knew that a few big things would be happening. We knew कि एउटा sports day event हुन्छ, एउटा talent round event हुन्छ. Dances of the World पनि खासमा पहिला त select हुन्थ्यो. यसपालि चाहिँ we were lucky कि everyone got to perform. Right. त्यो हुन्छ भनेर थाहा पायौँ. त्यसपछि we knew that head to head challenge हुन्छ भनेर अनि एक दुईवटा कुरा थाहा थियो बट हामीलाई एकदम एक्ज्याक्ट स्केड्युल थाहा थिएन सो देयर वुड बी डेज जब हामी पुरा दिन रिहर्सल्स मात्रै गर्थ्यौँ हैन अनि आफू कति प्रिपेयर थियो भन्दाखेरि पनि नट नोइङ वाट युर बिङ जज्ड अपन चाहिँ हरेक दिन त झन् प्रेसर हुन्थ्यो टु परफर्म किनभने बिहान उठेदेखि हरेक मान्छेसँग भेट्नेदेखि लिएर एभ्री मिल द्याट यु हेभ टुगेदर यो नै मेरो पर्फर्मेन्स हो कि यसमै जज गरिरहेको छ कि जस्तो जुन चाहिँ लाग्थ्यो नि एन्ड टु डिड आई फिल प्रिपेयर्ड आई वुड से यस I would say yes. I think the energy that everyone was sending in me, that got me prepared because there were days त्यस्तो दिन पनि थियो जब चाहिँ के भइरहेछ यो केमा जज गरिरहेछ पनि थाहा छैन. There are so many more girls who are taller than me, who are
look much more glamorous and mm who look much more striking. So ke notice hola ra Nepal bhaner lagne belama chai it was that energy flowing in from across the world that made me feel that I was ready every day to harek represent. comments ma harek videos ma Nepal Yes. lekheko dekhdakheri Yes. you know I think every creative content that came out of Miss World ma sabai धेरै नेपालीहरुले कमेन्ट गर्दै हुनुहुन्थ्यो हैन any small clip that you were there any outing ma जब नेपाल देखिन्थ्यो जब अनुष्का देखिन्थ्यो त्यति बेला धेरै जनाले exactly where is Nepal भनेर exactly so it was that energy जसले चाहिँ हरेक दिन I am ready even if today is the last day भनेर जसँग अनाउन्स गर्दियो भने देखिन पनि you know what I'm ready भन्ने कन्फिडेन्स चाहिँ सबैजनाले दिनु भयो जस्तो लाग्यो. So you participated in Miss Oceania also हैन then Miss Nepal also then Miss World also यी सबै ब्युटी पेजेन्ट्सहरुमा भनौं न सिमिलरिटी के कस्तो देख्नु भयो and differences के कस्तो देख्नु भयो. I think similarity भन्नु पर्दाखेरि चाहिँ it was स्टेज प्रेजेन्सको कुरै कस्तो हुँदो रहेछ भनेदेखि अगेन ब्युटी पेजेन्ट्स अथवा कुनै पनि स्टेज कम्पिटिसनको क्रिटिसिजम चाहिँ के हुन जान्छ भनेदेखि यो 10 मिनेटमा मान्छेलाई कसरी जज गर्ने भनेको बट आई सी इट एज अ स्पोर्ट के पछाडी जति ट्रेनिङ भए पनि देखाउने त त्यो परफर्मेन्स टाइममा हो नि त. सो इट वाज द्याट सिमिल्यारिटी द ट्रेनिङ द ग्रुमिङ द camaraderie that we shared with our co-contestants that was the similarity. Differences भन्दाखेरि चाहिँ नेशनल पेजेन्टमा र रिजनल पेजेन्ट्समा चाहिँ you have to present yourself आफ्नो पर्सनालिटी बेसी झल्काउनु मात्रै एउटा प्रायोरिटी हुँदो रहेछ भनेदेखि नेशनल पेजेन्टमा इन्टरनेशनल पेजेन्टमा जान साथ चाहिँ you've got to portray yourself as a national contestant. Right. So whatever you do personally is also reflected upon as your country. तपाई नै देश हो भनेर भन्ठान्नुहुन्छ त्यहाँ भेट्ने सबैले. So that is a different aspect and I think I loved that about the international pageant. All right. We will definitely continue our conversation with Miss Anushka Shrestha, Miss Nepal World 2019. Don't go anywhere. You're watching Live On, the evening show at 6 in Himalayan Television HD. Brought to you by Live On, the evening show at 6. Welcome everyone to Live On, the evening show at 6. भर्खरै आउनु भएको छ र हिमालय टेलिभिजन HD अन गर्नु भएको छ भने तपाईलाई स्वागत गर्न चाहन्छु. म हो कार्यक्रम सञ्चालिका सदीक्षा श्रेष्ठ र मसँग आज एकदमै राम्री गेस्ट अनुष्का श्रेष्ठ हुनुहुन्छ. So Anushka, let's talk about the purpose भनौं न or the soul of Miss World, which is also beauty with a purpose हैन त. So Soul Singh को प्रोजेक्ट तपाईले गर्नुभयो which got an overwhelming response which even won you the subtitle of beauty with a purpose हैन. So Soul Singh को बारेमा कसरी सोच्नु भयो किन त्यो र केपेबिलिटी डेभलपमेन्ट प्रोग्राम गर्छु भनेर फर्स्ट देखि नै सोच्नु भएको थियो कि धेरै ब्रेनस्टर्मिङ गरिसकेपछि आएको आइडिया हो त यो. यो चाहिँ इभल्भ हुँदै गरेको आइडिया थियो. सो म फर्स्ट टाइम अस्ट्रेलियाबाट नेपाल आउँदाखेरि चाहिँ नेपालमा के गर्छु भनेर सबैजना जस्तै भनौँ न एउटा सोच लिएर आएको थिएँ. अनि म ठ्याक्क अस्ट्रेलियाबाट आउन अगाडि चाहिँ मैले एउटा कम्युनिटी केपेबिलिटी डेभलपमेन्ट प्रोग्राममा मैले 10 months भोलन्टियर गरेको थिएँ कि एज अ कम्युनिटी कोच माइसेल्फ. त्यो नहुन्जेलसम्म चाहिँ मलाई केपेबिलिटी डेभलपमेन्ट भनेको के हो भन्ने खासै क्लियरली थाहा थिएन. मेन्टरिङ हुन्छ थाहा थियो भनौँ न प्रोफेसनल ट्रेनिङ हुन्छ थाहा थियो तर केपेबिलिटी डेभलपमेन्ट भनेको चाहिँ यु रियली गो टु अ पर्सन र उसमा क्षमता विकास होइन के क्षमता चाहिँ उसले आफूले चाहेको हाइटसम्म पुर्याउने त्यो पर्सनल गोल हुनसक्थ्यो प्रोफेसनल गोल हुनसक्थ्यो. सो त्यहाँ चाहिँ हामी वी वर पेयर्ड विथ 16-year-old यङ एडल्ट्स 1-to-1 अनि हामीले 10 months कोचिङ गर्थ्यौँ. त्यो प्रोग्राममा मैले भोलन्टियर गरेपछि मलाई यो आइडिया एकदमै राम्रो लाग्यो कि कस्तो मजाको चिज रहेछ मान्छेलाई आफूभित्रको पोटेन्सियल फुल्ली एक्सप्लोर गर्न हेल्प गर्ने भनेर अनि त्यो आइडिया लिएर आएँ. अनि नेपाल आइसक्दाखेरि चाहिँ अब आफ्नो त सबै घरहरू सबै काठमाडौँमा बाहिर खासै कोही चिनेको थिएन घर मामा घर फुपू घर एभ्रिथिङ वाज इन काठमाडौँ. अनि ठ्याक्क अस्ट्रेलियामा मैले चिनेको एकजना दाइको चाहिँ गाउँ सोलसिङ नै पर्यो अनि उहाँले म मिस नेपाल ट्रेनिङ जानुभन्दा पनि अगाडि चाहिँ तिमी केही काम गर्छौ गाउँमा भने पनि हाम्रो गाउँ चाहिँ आऊ हेर आई थिङ्क यु लाइक इट भन्नुभयो. अनि आई रियली लभ द स्पिरिट of Soul Singh, which is the title of the project as well. कस्तो देखे भनेदेखि सोल सिङमा इनिशियली जाँदाखेरि आइडिया केपेबिलिटी डेभलपमेन्ट भन्ने ठुलो आइडिया थिएन. इनफ्याक्ट टु बी भेरी अनेस्ट म चाहिँ आई वाज वान अफ द मेनी पिपल स्टडिङ अब्रोड जसलाई चाहिँ नेपाललाई केही गर्न मन लाग्थ्यो होइन. कसरी के गर्ने भन्दाखेरि त्यो पोइन्टमा चाहिँ म बाहिर बस्ने एउटा नेपाली थिएँ नि त. सो कसरी बाहिर बसेका नेपालीलाई नेपालसँग कनेक्ट गर्ने भनेर अनलाइन क्लासरुम्सको आइडिया लिएर खासमा म गएको थिएँ. सो म जाँदाखेरि फर्स्टमा मैले कम्प्युटर्स प्रोजेक्टर्स अनि त्यसपछि अनलाइन क्लासरुम्स चलाउने भोलन्टियर टिचर्सले चाहिँ यता पढाउने भन्ने इन्टेन्सनले गएको थिएँ.
अनि त्यहाँ चाहिँ के देखेँ भनेदेखि डेभलपमेन्ट चाहिँ अझ अलिकति ग्रासरुट लेभलबाट स्टार्ट गर्नुपर्ने मैले देखेँ तर स्पिरिट चाहिँ यस्तो राम्रो लाग्यो त्यो ठाउँको कस्तो भनेदेखि गरी खान देऊ भन्ने जुन चाहिँ एउटा स्पिरिट थियो नि मलाई एकदमै नै आई कुड रेजोनेट माइसेल्फ विथ इट अनि मैले सोचेँ कि म मिस नेपाल जितु नजितु जे गर्छु म यही गाउँमा गर्छु भनेर डिसाइड गरेँ अनि पछि डेभलप हुँदै जाँदाखेरि चाहिँ ग्रासरुट लेभलबाट त कहाँबाट सुरु गर्ने भन्दा देन द ब्रेन स्टर्मिङ स्टार्टेड यति धेरै कुरा थियो फोकस गर्नलाई एरियाज थियो एजुकेसन थियो हेल्थ थियो अनि हाम्रो इनफ्याक्ट कुरा पनि भएको थियो हाम्रो फर्स्ट मेरो वेलकम डिनरमा नेपाल वेलकम डिनरमा पनि कि मैले सबै चिज गर्न खोजेँ अनि सजेसन्स पनि एकदम राम्रो आउँदै गयो कि युभ गट अ लिमिटेड नम्बर अफ टाइम लिमिटेड अमाउन्ट अफ रिसोर्सेस एउटा कुरामा फोकस गर्नुपर्छ भनेर मैले त्यो पनि अन बोर्ड लिएँ सो आफूले सबै गर्न खोजेको थिएँ अनि सजेसन्स चाहिँ केही लिमिट गर भनेर आई थिङ्क एउटा मिड पोइन्टमा आयौँ हामी एक्सप्लोर गर्दा गर्दा देन वी फाउन्ड आउट कि हामी दुईवटा कुरामा मात्रै फोकस गर्ने अहिलेको लागि चाहिँ एजुकेसन र लाइभलीहुड जेनेरेसन हेल्थ चाहिँ अन्डरलाइन सपोर्ट भइ नै हाल्यो जुन चाहिँ मेडिसिटी नेपालले सपोर्ट गर्नुभयो सो हामीले एजुकेसनमा किक स्टार्ट गर्ने अनि लाइभलीहुडमा पनि सपोर्ट गर्ने भनेर सोच्यौँ अनि के पनि सोच्यौँ भनेदेखि टुडेज डे एन्ड एजमा आजको मितिमा आएर चाहिँ मिस नेपाल एउटा यस्तो ब्रान्ड भइसकेको छ कि इट अलाउज अस टु गो इन्टु एनी बिग कर्पोरेसन इन द कन्ट्री एन्ड अब्रड एन्ड टु से हाई एम मिस नेपाल हेल्प मी हेल्प दिस कम्युनिटी भन्ने अपर्च्युनिटी दिएपछि त्यसलाई त युटिलाइज गर्नै पर्छ यति पनि पुरा होला नहोला आफ्नो ठाउँमा छ तर आफ्नो यत्रो त आँट्नै पर्छ जस्तो लागेर द्याट्स हाउ दिस प्रोजेक्ट took shape. Started, right? So even the spirit of soul sing, when I first looked at that video also, and so many people must know, I was like, oh, the rothyo, but I was really emotional because I think all of us would agree I think most of us would agree with me when I saw that एउटा मान्छेले ल्याउन सक्ने चेन्ज र एउटा फिक्स नम्बर अफ टाइम विथ लिमिटेड रिसोर्सेसमा ल्याएको चेन्ज हामीले देख्न सक्थ्यौँ अनुष्का वुड जस्ट वान मिस नेपाल बिफोर सी वेन्ट फर मिस वर्ल्ड हुन्छ नि जब त्यो भिडियो हामी सबैले हेऱ्यौँ वी वर ओभरवेल्म्ड अफकोर्स आई नो यु वुड से द्याट इट वाज ड्यु टु द सपोर्ट अफ एभ्रीबडी एल्स अल्सो बट इनिसिएट गर्ने त कोही हुन्छ लाइक यु सेड आँट्ने त एकजना हुन्छ नि त त्यो आँट लिएर द चेन्ज द्याट यु शोन इट्स अमेजिङ एन्ड कुडोज टु यु मी एज अ फर्मर मिस नेपाल आइम भेरी भेरी प्राउड टु सी वाट द अपकमिङ जेनेरेसन अफ मिस नेपाल्स आर डुइङ हुन्छ नि रियली टेकिङ अप अन द्याट ब्रान्ड एन्ड द भ्याल्यु एन्ड द पावर द्याट मिस नेपाल हेज टु ब्रिङ अबाउट सब्सटेन्सियल चेन्जेस नट जस्ट एकचोटिको एउटा मात्रै कुरा होइन कि पछि गएर त्यो ठाउँमा पनि फर इक्जाम्पल सोलसिङमा पनि अबदेखि जेनेरेसन्सले याद गर्ने कुरा हो द्याट दिस स्टार्टेड इन 2009 बिकज अफ अनुष्का श्रेष्ठ हु इज द मिस नेपाल भनेर होइन सो सोलसिङकै कुरा गर्नुपर्दाखेरि बिफोर र आफ्टर चेन्जेस के कस्तो छ त आई नो अ फ्यु डेटा माइसेल्फ हुन्छ नि लाइक 90% अफ गर्ल्स हु डिन्ट युज टु गो टु स्कुल नाउ हेभ 100% अटेन्डेन्स होइन बिकज अफ वाट इज ह्यापनिङ इन सोलसिङ सो यस्तो अलिकति रमाइलो राम्रो पोजिटिभ फ्याक्ट्सहरू हामीलाई भनिदिनुहोस् न आई थिङ्क हामीले कम्युनिटीमा नै एउटा वेभ अफ पोजिटिभिटी चाहिँ देखेका छौँ होइन जुन चाहिँ उहाँहरूमा अलरेडी नै थियो हामीले त त्यसमा बिल्डअपै मात्र गरेको हौँ जस्तो लाग्छ सो ड्रप आउट रेट्स रिड्युस हुने चाहिँ आई थिङ्क इट्स आवर बिगेस्ट अचिभमेन्ट किनभने हाम्रो गाउँमा चाहिँ ठ्याक्क क्लास 7सम्म मात्रै छ 8 अनवर्ड्स पढ्नलाई चाहिँ जुन चाहिँ हिँड्नुपर्ने डिस्टेन्स हुन्थ्यो त्यसको लागि चाहिँ फन्डिङ सिक्योर नभएपछि ड्रप आउट रेट्स एकदमै धेरै थियो तर हामीले स्कलरसिप्स अनाउन्स गरेपछि 100% जुन चाहिँ अटेन्डेन्स रेट रहेको छ इनफ्याक्ट क्लासमा चेन्जेस म हरेकचोटि म 7 चोटि जस्तो गइसकेँ अनि अब म नेक्स्ट विक पनि जाँदैछु हामीले हरेक स्टुडेन्टमा नै चेन्ज देख्न सक्छौँ कि जाँदाखेरि पहिला टाउको नउठाउने निहुराएर नउठाउने स्टुडेन्ट्सहरू चाहिँ अहिले कति खुलेर बोल्नुहुन्छ होइन टिचर्सहरूबाट पनि हामीले त्यो फिडब्याक पाउँछौँ कि उहाँले मटेरियल बुझिरहनु भएको छ भनेर त्यस्तै गरेर जब हामीले टिचर्स जुन चाहिँ इम्प्लोय गरेका छौँ त्यो स्कुलमा त्यो त त्यही गाउँबाट पढ्नु भएको टिचरहरू हुनुहुन्छ सो उहाँहरू त लाइभ रोल मोडल हुनुभयो नि त हाम्रो छोरी पढायो भने पनि यस्तो त हुनसक्दो रहेछ भनेर देखेपछि त्यो आइरहेको छ कि अझ पोजिटिभिटी आइरहेको छ भनौँ अनि अरूभन्दा पनि यो जुन चाहिँ लाइभलीहुड जेनेरेसनको कुरा छ अब पहिला खेती गरेर आफूलाई खान नपुग्ने ठाउँमा काम गर्नको लागि घर छाडेरै 7-8 महिना बाहिर बस्नुपर्ने ठाउँमा त अब आफ्नै गाउँमा बसेर कमाउन सक्ने भएपछि चाहिँ त्यो चेन्जेस चाहिँ हामीले एकदमै नै देखि पनि रहेछौँ अब हाम्रो च्यालेन्ज भनेको र हाम्रो फोकस भनेको त्यो रिटेन गर्ने हो किनभने अफकोर्स सबै चिज एकदमै रोजी त हुँदैन कति च्यालेन्जेस आउँछन् नै तर आई थिङ्क अब च्यालेन्जेस आयो भने हामीले पास्ट 7 मन्थ्समा आफूलाई नै हेर्ने हो कि हाम्रो टिमले कि हामीले गरेछौँ अनि हामी फेरि गर्छौँ भनेर
सो हामीले लाइभलीहुड अथवा इन्कम जेनेरेसन एक्टिभिटिज पनि धेरै गऱ्यौँ द्याट हेल्प द क्यापेबिलिटी डेभलपमेन्ट प्रोग्रामको थ्रुबाटमा हामीले इन्कम जेनेरेटिङ एक्टिभिटिज पनि धेरै गऱ्यौँ जसमा चाहिँ आई रिमेम्बर क्यान्डल मेकिङ र कार्पेट विभिङ एउटा त्यो दुईवटा कुराहरू चाहिँ थियो होइन द्याट वाज भेरी भिजिबल एन्ड यु डिड डिस्प्ले अल्सो एट आई थिङ्क अन्नपूर्ण एन्ड कल्ड आउट द स्पोन्सर्स एन्ड एभ्रीबडी एल्स हु इन्ट्रेस्टेड होइन त्यसको चाहिँ कन्टिन्युटी कस्तो भइराखेको छ त त्यसको राम्रो नै गइरहेको छ अब वाट वेयर लुकिङ फर नाउ सेकेन्ड फेजमा भनेदेखि चाहिँ वेयर लुकिङ फर सम गुड बायर्स भनौँ न जुन चाहिँ कन्टिन्युसली बाय गर्ने चाहिँ हामीले खोजिरहेका छौँ अनि वेयर ग्ल्याड टु लेट यु नो कि अब आई थिङ्क दिस इज द फर्स्ट टाइम वेयर अनाउन्सिङ द्याट हामी फार्मर्स मार्केट ल शेर्पामा स्याटरडे फार्मर्स मार्केटमा चाहिँ हामी 3 विक्सको लागि स्टल पनि राख्ने भएका छौँ एन्ड वेयर अल्सो लुकिङ टु पार्टनर विथ द लोकल प्रोजेक्ट नेपाल यस्तै अब हामी चाहिँ इन्स्टिट्युसन वाइज जाँदैछौँ सो इनफ्याक्ट आई कल आउट टु एनी वान हु इज इन्ट्रेस्टेड टु सेन्ड मी अ मेसेज अन इन्स्टाग्राम अन फेसबुक अब हामी चाहिँ मार्केट्स खोजिरहेका छौँ पार्टनरसिप गर्दैछौँ अनि त्यसपछि वी गो इन टु द सहकारी मोड जहाँ चाहिँ उहाँहरूले आफूलाई चाहिने प्रडक्ट्स हाम्रो फन्डिङमा पनि डिपेन्ड नगरिकन राम्रो क्रेडिट लिएर त्यही गर्न सक्नुहुन्छ विल अलवेज बी देयर टु सपोर्ट देम तर द इन्टेन्सन इज 2 वर्षभित्र चाहिँ उहाँहरू आफै सेल्फ सस्टेनेबल भइसक्नुहुन्छ भनेर फ्यान्टास्टिक अलराइट आई एम इन कन्भर्सेसन विथ मिस अनुष्का श्रेष्ठ हु इज मिस नेपाल वर्ल्ड 2019 र उहाँले पनि भर्खरै भन्नुभयो जस्तै इफ यु आर इन्ट्रेस्टेड टु पर्चेस दिज प्रडक्ट्स विच केम आउट अफ हर ब्युटी विथ अ पर्पस प्रोजेक्ट देन please make sure to contact her. Nepalमै बनेको productsहरू हुन् and remember that each and every product that you buy is going to help an individual, is going to help a family and that is I think your contribution towards the society as well. So we'll take a short commercial break. कतै पनि नजानु होला. Please to keep on watching Live On, the evening show at 6 but I'll be right back after this short commercial break. Brought to you by Live On, the evening show at 6. ब्रेक पछि यहाँलाई पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम लिभ अन द इभिनिङ सो एट 6 मा हिमालयन टेलिभिजन HD मा हेर्दै हुनुहुन्छ यो कार्यक्रम म हुँ दीक्षा श्रेष्ठ र आज म कुराकानी गर्दैछु अनुष्का श्रेष्ठसँग सो अनुष्का यु नो मिस वर्ल्ड मिस नेपालको जर्नी भनौँ न इज something very surreal, is something very amazing, हैन I think as an individual हामीले चाहिँ एक्सपिरियन्स गरेका छौं अरु कसैले सोच्न मात्रै सक्नुहुन्छ कतिको सपोर्ट कतिको क्रिटिसिजम कतिको रमाइलो र कतिको दुःख पाउँछौं हामीले भनेर हैन as an audience I think it is it's okay to watch and it's lovely but experience गर्ने हामी भएको भएर हामीलाई मात्रै थाहा हुन्छ भनौं what goes inside so as a Miss Nepal who came after Shrinkhala Khatiwara, you know, who got so much love and support also. And you also did. But I think it took certain time. You know? As an audience, बाहिर बसेर evaluate गर्ने बेलामा, we knew that Anushka was capable, you know, is capable, उले गर्नु सक्छ भनेर. But then, राम्रो कुरा बुझ्नलाई पनि मान्छेलाई टाइम लाग्छ भनौँ न त्यो सपोर्ट चाहिँ आयो तर आई थिंक फेज वाइज बिस्तारै आयो डिड इट एभर डिसहार्टन यु इन द प्रोसेस व्हेन यु वर एट मिस वर्ल्ड It didn't actually. सुरुमै पनि it didn't. And as you said, हरेक प्रोफेसनमा चाहिँ बाहिरबाट जस्तो भन्ठान्छ मिस नेपाल मात्रै होइन हरेक प्रोफेसन चाहिँ बाहिरबाट देखे जस्तो सजिलो पक्कै पनि हुँदैन हैन अनि मिस नेपालमा पार्टिसिपेट गर्दा मलाई त्यो ल्याक अफ सपोर्टले डिसहार्टन चाहिँ कहिले गरेन किनभने मैले त्यति एक्सपेक्टै गरिनँ कि कहिले पनि आई थिंक त्यो सोचेको प्लानिङ नै थिएन तर कहिले पनि यति धेरै एक्सपेक्टै गरेन त्यही भएर अपुग जस्तो चाहिँ लागेन कस्तो थियो भनेदेखि मलाई कतिको सपोर्ट चाहिन्छ भन्दाखेरि मलाई ठ्याक्क जित्ने नेपाललाई जिताउने जतिको सपोर्ट चाहिने थियो जुन चाहिँ हामीले मेहनत गरेर पायौँ पनि सो आइ एम भेरी ग्ल्याड बट अफ कोर्स इट वाज अ च्यालेन्ज बिकज लास्ट इयर द बार वाज सेट एक्सट्रिमली हाई अनि मैले भेरी अनेस्टली मैले सोचेको पनि थिएँ यही इयर जाने र हुन्छ नि कस्तो टफ इयर यो इयर जाने त भनेर सोच्दाखेरि अब it has to be my individual decision. It has to be my individual performance. भनेर नै थियो अनि I think last year को राम्रो performance चाहिँ यति bright shine गर्यो कि त्यसको lightले अझ हामीलाई help गर्यो जस्तो लाग्छ मलाई very honestly. किनभने जति जना पनि हाम्रो supporters थियो be it sponsors for the project, be it anyone who's trying to take us seriously नि last year को र अहिले त legacy हो नि त every year add on भइरहेको legacy ले चाहिँ it's only helped us जस्तो लाग्छ मलाई चाहिँ. And there are always naysayers, I know, when it comes to any platform, be it beauty pageant, मा त कति धेरै औँला उठाएर यो भएन त्यो भएन भनेर भन्ने मान्छेहरू धेरै हुन्छन् कति कम्प्युटरको पछाडी हुन्छन् भने कति आफैले चिने जानेको एभ्रीडे भेट्ने मान्छेहरू नै हुन्छन् हैन त्यस्तो नेसियरहरूले मन परि भन्दाखेरि पनि आइ एम श्योर यु अल्सो ह्याड टु फेस अल अफ द्याट हैन आई नो यु आर अ भेरी पोजिटिभ पर्सन बट हाउ डिड यु टेक इट एन्ड मेबी इफ यु युज द्याट एनर्जी इन अ डिफरेन्ट वे डिड यु डु इट लाइक I think my strategy was surrounding myself with positive people. Very honestly, जब त्यो आफ्नोलाई positive energy दिने मान्छेहरू छुट्याएर सङ्गत त्यस्तो बनाउन थाल्दो रहेछ नि तब आफै फरक पर्दो रहेछ because
यो चाहिँ लाइफ स्कुल जस्तो लाग्यो कि मलाई मिस नेपाल honestly because in every aspect of your life you will have people who don't trust you, who won't believe in what you want to believe and who will always see the negative in things. आफूमाथि विश्वास नगर्ने, आफूले गर्न खोजेको कुरामा खोट मात्रै खोज्ने मान्छे त जीवनमा हरेक ठाउँमा भेटि नै हाल्छ. त्यसलाई कसरी डिल गर्ने भन्दा डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट मेकानिजम हुन सक्छ. म चाहिँ बसेर फर्स्टमा मेरो के थियो भनेदेखि सम्झाउन खोज्ने. म एकदमै लजिकल मान्छे जस्तो लाग्छ आफूलाई. लाइक आई फङ्सन अन लजिक के मलाई कसैले लजिकली रङ प्रुभ गर्यो भने म ठिक छ, नत्र म लजिकली रङ प्रुभ गर्छु भन्ने खालको मान्छे. बट देन आई रियलाइज कति काम गर्नु छ, कहाँ हुन्छ नि सम्झाएर बस्ने, आफ्नो काममा मात्रै फोकस गरिदिँदाखेरि. एन्ड वेन यु सराउन्ड यर सेल्फ विथ पोजिटिभ पिपल, पोजिटिभ एनर्जिज, द्याट क्यान बी समथिङ एज सिम्पल एज अ मीम. मलाई हुन्छ नि कहिलेकाहीँ इट्स अ पोजिटिभ मीम. आई रिमेम्बर देयर वाज अ वान द्याट सेड आई एम अ टाइनी पोटेटो एन्ड आई बिलिभ इन यु भनेर मलाई बहिनीले पठाएको थियो. द्याट वर्क फर मी सम डे. सो यस्तो क्रिटिसिजम आउँदै गर्दाखेरि चाहिँ मैले के सोचेँ भनेदेखि कामले देख्छ, मैले आफूले अनेस्टली सिन्सियरली कामले गर्छु, देखाउन देखाउन पनि होइन, म काम मात्रै गर्न खोज्छु, देख्नेले देखिहाल्छन्. अनि नदेख्ने मान्छेले खासै मेरो प्रोजेक्टमा नेगेटिभ इम्प्याक्ट नगरेसम्म, यो प्रोजेक्ट मात्र होइन मेरो गोल्समा अफेक्ट नगरेसम्म ठिकै छ भनेर. आइम फाइन, गेट वेल सुन एन्ड आई विश यु all the best. I wish you all the best. Right. So I think over the years, Miss Nepalको journeyहरू हेर्ने हो भने पब्लिकको support is increasing day by day. Mediaको support is increasing day by day. Your support is also very, very essential for us to actually be there or be seen also. किन कतिचोटि मल्टिमिडिया अवार्डमै किन नहोस्, ब्युटी विथ अ पर्पसमै किन नहोस्, voting also really counts. भोट गर्नको लागि पब्लिकको support, पब्लिकको माया त चाहिन्छ नै. And like you just mentioned, the difference पनि, maybe a difference between a national and international pageant is also everybody comes together as one. Absolutely. Like नेपाललाई जिताउनु पर्छ, अनुष्कालाई होइन कि नेपाललाई जिताउनु पर्छ भनेर सबैजना लागि पर्छन्. अनि त्यति बेला न पछाडिको जात सरनेमले फरक पार्छ, न त कुन ठाउँबाट आएकी हुन् उनी भनेर फरक पार्छ होइन. सो यो पब्लिकको सपोर्ट चाहिँ आई थिङ्क all the Miss Nepals are very lucky to have that. तर आफैले पनि we know कति मेहनत चाहिन्छ पब्लिकलाई जित्न, पब्लिकको मन जित्नलाई भनेर होइन. सोसियल मिडियामा कन्टिन्युस आफू लागिराख्नुपर्छ. अनि हेर्ने बेलामा उहाँहरूको कामै पोस्ट गर्ने त हो, फोटो खिच्ने त हो भनेर सोच्नु होला कतिले. तर we know that it is a task होइन. यसको बारेमा अलिकति shine some light on this. Absolutely, I agree with you कि पब्लिकको मन जित्न पनि एउटा च्यालेन्ज हो र त्यो चाहिँ सिन्सियरिटीले मात्रै जित्न सक्छ जस्तो चाहिँ मलाई लाग्यो. अनि मल्टिमिडिया अब आज सोसियल मिडिया कस्तो भइसक्यो भनेदेखि इट्स सोसियल मिडिया मात्रै होइन, होल प्याजेन्ट्री जुन चाहिँ पब्लिकसँग एउटा नाता गाँस्ने प्रोसेस छ नि, त्यो चाहिँ एकदमै ड्रेनिङ हुन जान्छ कि कहिलेकाहीँ. किनभने आफ्नो हरेक चिज बताएर, अब म त अलिकति बोल्नेमै परे भनौँ न पहिलादेखि, कतिजना त सायद इन्ट्रोभर्ट हुनु होला. आफ्नो लाइफको हरेक दिन हरेक सेकेन्ड सेयर गर्नु पर्दाखेरि कुनै दिन फोटै नखिचौँ जस्तो लाग्छ नि. तर होइन, पोस्ट गर्नुपर्छ, त्यो पनि 50वटा पोस्ट गर्नुपर्छ भनेपछि फोटो खिच्यो, मिलायो. म के फोटोको लागि मात्र बाँचिरहेछु त भन्दाखेरि त्यो होइन पनि थाहा छ. अनि यो किन यो सबै अनलाइनको लागि मात्रै भइरहेछ, इट बिकम्स ड्रेनिङ कि साँच्चै एनर्जी ड्रेन चाहिँ हुँदो रहेछ. सो इट्स अ प्रोसेस. तर यसलाई रमाइलोसँग लियो भने मात्रै नै कन्टिन्यू गर्न सक्दो रहेछ. जस्तो मलाई धेरैजना सोध्नुभयो कि तपाईँले कसरी यति धेरै पोस्ट गरिराख्न सक्नुभयो, जबकि मैले सोसियल मिडिया डेलिगेट पनि गरेको थिइनँ. मैले सबै फोटोज आफै लिन्थेँ, म इन्स्टाग्राम फेसबुक सबै मैले आफै नै ह्यान्डल गरेको होइन. कसरी गर्दाखेरि यु रियली हेभ टु एङ्गेज एन्ड इन्जोय रहेछ. त्यो प्रोसेसलाई एङ्गेज र इन्जोय गर्यो भने मात्र अघि चाहिँ बढ्न सकिन्छ. र त्यसलाई एज अ फन पार्ट अफ लाइफ लियो भने चाहिँ त्यसको त्यो ड्रेनिङबाट चाहिँ अझ सोर्स अफ एनर्जी हुन जान सक्दो रहेछ. Alright, indeed. I think social media and the love and support that we get from our audience, our followers, it's also what keeps us going every day as well. And thank you for that. So, अब हामी last commercial break तर्फ जाँदैछौँ. Live on the evening show at 6 मा कतै पनि नजानु होला. Be right back because I have the fabulous Anushka Shrestha talking to me here tonight. Brought to you by Live on the evening show at 6. Welcome back after that last commercial break at Live On, the evening show at 6. You're watching on Himalayan Television HD. I'm Anushka Shrestha and I'm having a fantastic time talking to my fellow Miss Nepal, Anushka Shrestha. So Anushka, ek ghanta hami kurakani garisakyo hai. I'm sure ajai pani pugdaina, but we have our SAS sisters gathering to talk more. But aba, Miss Nepal ko crown aba chittai नै अरु कसैलाई दिने बेला पनि आइसकेको छ हैन. It feels so, I think, so different भनौँ न, that भर्खरै मिस नेपाल भएको जस्तो लाग्ला तपाईलाई, भर्खरै मिस वर्ल्ड गएको जस्तो लाग्ला. But very soon in 2020 we'll have a new Miss Nepal. Are you ready to give away this crown? We will. I think we all keep our crowns and then हामीले त्यो ह्यान्ड ओभर गर्दाखेरि चाहिँ नि
Just a part. If I feel like I'm giving up the crown, then enough काम गरेँ तर त्यो crown चाहिँ earn गरिरहेको जस्तो लाग्छ के मलाई आफूसँग राख्नको लागि अनि I'm almost there, so I'll keep the crown in my heart and त्यसको imprint आफूमा राखेर अरूलाई दिन चाहिँ I'm absolutely ready. All right. So, you know, what message would you like to give personally to the thousands of girls who are watching us tonight and who have a dream that they would also maybe want to follow the steps of Anushka Shrestha? Well, भावी Miss Nepal contestants-हरुलाई भन्नुपर्दाखेरि चाहिँ I would say that you have to have a lot of energy. एकदमै draining process चाहिँ हुन जान सक्छ and you've got to stay there. You've got to know कि आफूले मात्र गरिकन सबै चीज गर्न सकिदैन. You've got to be willing to learn but be willing to lead as well. Be humble yet confident and proud. र त्यस्तो गरेर अगाडि बढ्दै जाँदाखेरि चाहिँ we will take Nepal to greater heights जस्तो लाग्छ. And in the context of Nepal, we've got to realize that this title of Miss Nepal is something that can bring about real change in communities, real impact in communities. So come up with the mindset that with or without the crown, I will create an impact. भन्ने mindset सँग चाहिँ जो आउनुहुन्छ sincere honest mindset सँग उहाँले नै I think crowns visible or invisible चाहिँ लिएर जानुहुन्छ जस्तो लाग्छ. I think that is very, very true because there have been times Miss Nepal को बेलामा पनि that you know crown भएर पनि कति गर्नुहुन्छ तर crown नभएर पनि गर्ने र impact बनाउने impact create गर्ने धेरै जना हुनुहुन्छ हैन. Now another message that I would want to get out of you is also to the Nepali audience because you know young girls who participate in Miss Nepal, I see some of them being so disheartened because of the lack of support that they get or let's say the bad comments that they get on social media. You know, social media is not everybody's cup of tea. You know, कसैले वाह गरेर तपाईको नाक फुल्छ भने कसैले छ्या भन्दाखेरि of course चित्त दुखेर आँखाबाट आँसु पनि आउला हैन. And people need to be able to take it very positively हैन त. So नेपाली audience लाई चाहिँ अझै अलिकति माया गर्ने कसरी बन्न सक्नुहुन्छ उहाँहरु भनेर भनिदिनुस् न त. Something international pageant चलिरहेको जसरी act गर्नु पर्यो मात्र सबै चीज ठीक हुन्छ जस्तो लाग्छ मलाई. Like you mentioned earlier, once you know हरेक मान्छेमा हरेक सिचुएसनमा हामीमा तपाईमा सबैमा राम्रो नराम्रो भनेको भइ नै हाल्छ हरेक दिन. के देख्ने केमा केसलाई फोकस गर्ने भन्ने कुरा हो. र सडनली इन्टरनेशनल पेजेन्ट गइसक्दाखेरि चाहिँ हामी एउटा पोजिटिभिटी ग्लासेस जस्तो लगाउँदै रहेछौं. हामीले मान्छेमा सिचुएसन्समा राम्रै कुरा देख्दै रहेछौं. सल्लाह सुझाव दिँदाखेरि पनि सकारात्मक रूपमा कन्स्ट्रक्टिभ क्रिटिसिजम दिँदै रहेछौं. त्यसैले सोशल मिडियामा इन्टरेक्ट गर्दाखेरि पनि अफ कोर्स आफ्नो ओपिनियन सबैले राख्न पाउनुहुन्छ. तर हरेकचोटी इन्टरनेशनल पेजेन्टमा गइरहेको छ मेरो यो कमेन्ट अरु देशले नेपाललाई हेर्ने मान्छेले पनि पढिरहेको छ भन्ने एउटा ब्याक अफ द माइन्ड राखेर हेर्यौं भने चाहिँ मैले आज लेखेको कमेन्ट एउटा नेपालीले अर्को नेपालीलाई भनिरहेको छ है भनेर एकजना विदेशीले देख्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ भनेर सोचिकन लेख्नु भयो भने चाहिँ आई थिंक Yes, would do the trick. I think that is a fantastic thing that we all need to learn because when supporting a Nepali chili or just any other contestant or participant that is representing Nepal in the international arena, constructive criticism is much more appreciated than something totally negative. So thank you so much, Anushka, for being my guest and for spending some quality time with me. Pleasure. So, अब हामी चाहिँ सबै guestहरूलाई we're about to take our leave. I hope to see you next week, but Anushka le pani agi bhannu bhae jastै make sure that you support the wonderful work that she's doing in Solsing and make sure that you purchase the products that come out of Solsing and her beauty with a purpose. I'll see you guys next week. Till then, take care and bye-bye. Brought to you by Live On, the evening show at 6.